सबैजनालाई मेरो नाम सुनिल भुसाल हो। म यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो वर्डप्रेस साइट अथवा वेबसाइट कसरी लोकली इन्स्टल गर्न सकिन्छ भनेर सिकाउँदै छु। लोकली मिन्स कि तपाईको ल्यापटप अथवा पीसीमा। ओके, हामीले किन हाम्रो वेबसाइट चाहिँ लोकली इन्स्टल गर्ने त? किनभने दुई तीनवटा फाइदाहरु छ। फर्स्टमा चाहिँ हामीले चाहिँ डोमेन होस्टिङको हामीलाई नलेज छैन भने त इट्स कम्प्लिटली ओके। हामी चाहिँ नर्मल्ली हाम्रो ल्यापटप अथवा पीसीमा हाम्रो वेबसाइट क्रिएसनको प्रोसेस अगाडि बढाउन सक्छौं। अनि सेकेन्डमा चाहिँ हामीलाई चाहिँ हाम्रो कस्ट बचाउन सक्छौं। थर्डमा चाहिँ हाम्रो वेब डेभलपमेन्ट अथवा डिजाइनिङको प्रोसेस अलि फास्ट हुन्छ। ओके, कति पनि ढिला नगरिकन हाम्रो स्क्रिनमा जाउँ। म कम्प्युटर स्क्रिनमै सबै कुराहरु म तपाईहरुलाई सम्झाउँछु। ओके, फर्स्ट थिङ फर्स्ट, हजुरको फेभरेट ब्राउजरमा जानुस् हैन। मैले चाहिँ मेरो डिफल्टमा चाहिँ क्रोम युज गरिरहेको छु। सो त्यही भएर म क्रोममा जाँदै छु। क्रोममै गएर म LocalWP भनेर सर्च गर्छु। हजुर पनि त्यही सर्च गर्नु होला। LocalWP मा क्लिक गर्नु होला। अनि यहाँ देखाएको फर्स्ट लिंकमा क्लिक गर्नु होला, LocalWP भन्नेमा। अनि LocalWP मा क्लिक गरिसकेपछि यहाँ डाउनलोड बटन देख्नु भएको छ। डाउनलोड बटनमा क्लिक गर्नुस् अनि आफ्नो चाहिँ प्लेटफर्म चुज गर्नुस् हैन। तपाई म्याक इकोसिस्टममा हुनुहुन्छ, विन्डोज इकोसिस्टममा हुनुहुन्छ। सो म चाहिँ विन्डोज इकोसिस्टममा छु, त्यही भएर विन्डोज इकोसिस्टम चुज गरे हैन। अनि आफ्टर दैट चाहिँ हामी चाहिँ आफ्नो क्रेडेन्शियलहरु यसमा भर्नुस् हैन। म चाहिँ मेरो सब क्रेडेन्शियल डिटेल्सहरु भरे अनि त्यसपछि डाउनलोड बटनमा क्लिक गरे। ओके, अनि यो अटोमेटिकली डाउनलोड हुन स्टार्ट गर्छ। ओके, केही समयपछि चाहिँ मेरो सफ्टवेयर मेरो ल्यापटपमा डाउनलोड भइसकेछ। म चाहिँ यसरी खोल्छु। ओके, चाहिँ ब्याकग्राउन्डमा लोडिङ भइरहेछ। सो म चाहिँ डाउनलोड बटनमा गए। ओके, ब्याकग्राउन्डमा ओके आयो। ओके, अनि सेटिङ डिफल्टमै राख्नुस् अनि नेक्स्ट क्लिक गर्नुस् हैन। अब तपाईको लोकेसन दिनु हैन। म यो लोकेसनमै पनि डिफल्टमै राख्छु हैन। अब इन्स्टल भइरहेको छ। ओके, अनि फिनिशमा क्लिक गर्नुस्। एकछिन टाइम लिइरहेको छ। ओके, अनि फिनिशमा क्लिक गरिसकेपछि चाहिँ तपाईको यस्तो एउटा इन्टरफेस खुल्छ। त्यहाँ चाहिँ अब आफ्नो साइट्सहरु बनाउनु नि तपाई एउटा चाहिँ के राम्रो छ नि LocalWP को चाहिँ तपाईले चाहिँ जति पनि वेबसाइटहरु बनाउन सक्नुहुन्छ के यसमा चाहिँ। मेरो मतलब टेस्ट ट्राई गर्नको लागि चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ जति पनि वेबसाइट बनाउन सकिन्छ। ओके, फर्स्टमा चाहिँ म क्रिएट हामीले चाहिँ फर्स्टमा हाम्रो एउटा फर्स्ट साइट बनाम हैन। अनि हामीले चाहिँ अब यहाँ अप्सन छ हैन। अब यसमै क्रिएट अ न्यू साइटमै गराम हैन। त्यसपछि अब नेम राखम। मैले चाहिँ के राख्छु भनेपछि हाम्रो तपाईले जे नाम राख्दा पनि हुन्छ। मैले चाहिँ अब मेरो नाममै राखे हैन। सुनिल, सरी मैले चाहिँ अब जे राख्दा नि हुन्छ नाम हैन। मैले चाहिँ सुनिल राखे हैन, मेरो नाम नै राखे। ओके, तपाईहरुले आफ्नो नाम राख्दा नि हुन्छ। अनि कन्टिन्युमा क्लिक गर्नु हैन। अनि कन्टिन्युमै क्लिक गर्नु हैन। अब चाहिँ यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हो चाहिँ यो क्रेडेन्शियल चाहिँ तपाईले चाहिँ तपाईको वर्डप्रेस साइटमा लगइन गर्दाखेरि चाहिने कुरा हो है। चाहिने क्रेडेन्शियल पासवर्ड हो हैन। सो मैले अब सिम्पल राख्छु। मैले चाहिँ सुनिल राखे। अनि यसमा चाहिँ अब मेरो सुनिल एबीसी राखे हैन। जे राख्दा नि हुन्छ। ओके, अलो गरिदिनुस् डिफेन्डरलाई। ओके, अब हाम्रो चाहिँ वर्डप्रेस साइट चाहिँ बन्दैछ हैन। वर्डप्रेसमा साइट एड भइरहेछ, अलिकति टाइम लिइरहेको छ। ओके, मेरो चाहिँ एकछिन लोड भइसकेपछि मेरो यस्तो इन्टरफेस खुल्यो। यसमा चाहिँ तपाईको नर्मल छ हैन। तपाईको साइट नेम छ, एसएसएल छ हैन। अनि तपाईको चाहिँ वेब छ हैन। PHP भर्जन कुन हो हैन। अब लेटेस्टमै राख्दा राम्रो, डेटाबेस हो हैन। अब सबै कुराहरु चाहिँ तपाईले यसो एक्सप्लोर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले कनेक्ट टु होस्ट गरिसकेपछि यसमा होस्ट तपाईको डोमेन चाहिँ होस्टिङमा कनेक्ट गर्न सकिन्छ। अनि यही हो इन्टरफेस चाहिँ हैन। चाहिँ हामीले चाहिँ अब यहाँ गएर हाम्रो साइटलाई ओपन गर्छौं। ओके, हेर्नुस् हाम्रो चाहिँ वेबसाइट बन्यो हैन। फर्स्ट वेबसाइट बन्यो। यसलाई एक्सेस गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने वर्डप्रेसको ब्याकएन्डमा छिर्न चाहिँ /wp-admin यो दाबे भने चाहिँ तपाईको चाहिँ वर्डप्रेसको ब्याकएन्डमा पुग्नुहुन्छ। ओके, अनि त्यसको लागि चाहिँ हामीले चाहिँ पासवर्ड राख्छौं हैन। पासवर्ड चाहिँ नर्मली अघि मैले हानेको पासवर्ड राख्छु। अनि तपाईहरुले पनि राख्नु होला। ओके,
ओके, हेर्नुहोस् हाम्रो वर्डप्रेसको ड्यासबोर्ड खुलिसकेको छ होइन। हाम्रो लोकल होस्टमा चाहिँ हाम्रो वेबसाइट बनिसकेको छ। अब तपाईँहरूको चाहिँ यो वर्डप्रेसको सेटिङ हो। अब हाम्रो चाहिँ यो चाहिँ हाम्रो यो लोकलमै होस्ट भएको चाहिँ वर्डप्रेस साइट हो। अब यो पुरै सेटिङहरू छ होइन, तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ हामीले चाहिँ यहाँ नै समाप्त गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, मलाई चाहिँ कमेन्ट सेक्सनमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ लोकली इन्स्टल गरेको चाहिँ हाम्रो वेबसाइट हामीले कसरी डोमेनमा अपलोड गरेर होस्टिङमा अपलोड गरेर हामीले कसरी लाइभ लिन सक्छौँ भनेर म सिकाउँदैछु। अन्टिल नेक्स्ट टाइम, ओके बाई।